यो आउट हो कि सिद्धि यो आउट भयो नि सिद्धि पनि सिद्धि मार्टिनेल जान ल ए ओ माटौडी थुरम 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 हान्नै पर्यो अब तिन चारजना माटिने छ अर्को माटिने छ कि त्यसले गर्दा पेनल्टी भयो त नि कि होइन बुझिले निराश भएर आएको छ इतिहास खोइ त आस भएन हार्यो त एम्बाप्पेले यसले ग्लोभ गोल्डन ग्लोभ पनि पायो मेसी यति जित्नलाई यत्रो दुःख के भन्छ छोरी गोल्डन बुट पाउन लेखेर छ त्यति रहेछ कथा त ल त्यतिमा खुसी मनाऊ है वर्ल्ड कपको उसी नपाए नि तिम्रो टिमले तिम्रो प्लेयरले।